ली सगरमाथा जलविद्युत कम्पनी लिमिटेडले वैदेशिक ऊर्जामा गएका लगानीकर्ताहरूको लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निकै धेरै मात्रामा निष्कासन गरेको आइपिओ निकै लामो समयको लगानीकर्ताहरूको पर्खाइपछि बाँडफाँट सम्पन्न भएको छ आजको यस भिडियोमा रहेर हामीले सगरमाथा जलविद्युत कम्पनीको आइपिओ बाँडफाँड कहिले भयो कतिजना लगानीकर्ताहरूले कति कति किता सेयर हाट पार्न सफल भएका छन् के साँच्ची केही तिन हजार किताब भन्दा बढी लगानीकर्ताहरूले सेयर हाट पार्न सफल भएकै हो त यी सम्पूर्ण कुराको बारेमा जानकारी दिने प्रयास गर्नेछौ साथै सगरमाथा जलविद्युत कम्पनी लिमिटेडको सफल भएका लगानीकर्ताहरूले लगानीमा कति ताहरूले नाफा कमाउन सकिने सम्भावना रहेको छ यी सम्पूर्ण बारेमा पनि जानकारी दिने प्रयास गर्नेछौँ साथै यो कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक लगानीकर्ताहरूले सबैभन्दा छिटो रिजल्ट कसरी हेर्ने यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन चाहनुहुन्छ र सगरमाथा जलविद्युत कम्पनी लिमिटेडको आइपिओमा आयोजना प्रभावित वा वैदेशिक लगानीकर्ताहरूबाट आवेदन दिनुभएको छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अब ढिला तर्फ नै सगरमाथा जलविद्युत कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओ आज बिहिबार बाँडफाँड सम्पन्न भएको छ भने कम्पनीले इलाम जिल्लामा स्थायी बसोबास गर्ने व्यक्तिहरूको लागि निष्कासन गरेको करिब एघार लाख बिस हजार किता सेयर र वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गरेको करिब चार लाख छत्तिस हजार आठ सय कितास बाँडफाँड सम्पन्न भएको छ यस कम्पनीको सेयर हितबाट निष्कासन तथा बिक्री पर पर्व क्यापिटल लिमिटेडको कार्यलाई ला, कमलाडी काठमाडौँमा बाँडफाँड भएको बताइएको छ भने स्थानीय बासिन्दाहरूको हकमा दस किताबदेखि तिन हजार किताबसम्म आवडन दिने आवडेकहरूलाई माघ बमोजिम र तिन हजार एक सय पचास किताबदेखि दस हजार किताबसम्मको लागि आवडन दिने लगानीकर्ताहरूलाई तिन हजार अस्सी किताको दरले सेयर बाँडफाँट गरिएको छ भने तिन हजार एक सय पचास किताबदेखि दस हजार किताबसम्मको लागि आवडन दिने पैँसठीजना लगानीकर्ताहरूमध्ये गोला प्रथाको माध्यमबाट बाँडफाँट गरी करिब उना पचासजना लगानीकर्ताहरूलाई थप दस तिस किताको दरले सेयर बाँडफाँट गरेको छ यसरी करिब गो उनापचासजना लगानीकर्ताहरूलाई तिन हजार नब्बे किताबको दरले सेयर बाँडफाँट गरेको गो छ मतलब यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले निकै धेरै धेरै मात्रामा आइपिओ हाड पार्न सफल भएका छन् यस्तै वैदेशिक लगानीकर्ताहरूको हकमा भने दस किताबदेखि तिस किताबसम्मको लागि आवडन दिने सम्पूर्ण लगानीकर्ताहरूलाई माघ गरिब अमोजिमको आइपिओ बाँडफाँट गरिएको छ भने चालिस किताबदेखि पाँच हजार किताबसम्मको लागि आवडन दिने आवेदकहरूलाई तिस किता र तिस किताबदेखि पाँच हजार किताबसम्मै आवडन दिने लगानीकर्ताहरूको बिचमा त गोला प्रथा गरी करिब छ हजार आठ सय बत्तिसजना लगानीकर्ताहरूलाई थप दस दस किताबको धरले सेयर बाँडफाँट गरिएको छ अर्थात् करिब छ हजार आठ सय बत्तिसजना लगानीकर्ताहरूले चा। चालिस चालिस किताबको धरले सेयर हाट पार्न सफल भएका छन् अर्थात् यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूलाई निकै धेरै धेरै मात्रामा सेयर हाट पार्न सफल हुनुभएको छ अब तपाईँहरूले अहिलेसम्म पनि सगरमाथा जलविद्युत कम्पनी लिमिटेडको आइपिओको रिजल्ट हेर्नु भएको छैन भने कृपया रिजल्ट कसरी हेर्ने बारेमा जानकारी पाउनको लागि थप अगाडिको भिडियो हेर्नु होला साथै तपाईँहरूले अहिलेसम्म रिजल्ट चेक गरिसक्नु भएको छ भने कति किताब पाउनुभयो कृपया कि कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नु होला ताकि हामीलाई पनि थाहा होस् कि हाम्रा भ्योर साथीहरू कसलाई कति किता सेयर हाट परेको छ भन्ने बारेमा यस्तै यो कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको हकमा भने आइपिओ रिजल्ट हेर्नको लागि सबैभन्दा सजिलो तरिकाले यो कम्पनीको बिक्री प्रडक्ट पर्व क्यापिटल लिमिटेडको आइपिओ रिजल्ट हेर्ने वेबसाइट रिजल्ट डट परु क्यापिटल डट कमबाट हेर्न सक्नुहुनेछ जसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिने प्रयास गर्नेछु साथै तपाईँहरू वैदेशिक लगानीकर्ताहरू हुनुहुन्छ भने अहिलेसम्म त मेरो सेयरमा पनि रिजल्ट आइसकेको छ होला यदि आएको छैन भने आइपी रिजल्ट हेर्नको लागि सिडिएसीले बनाएको सबैभन्दा सजिलो वेबसाइट आइपिओ रिजल्ट डट सिडिएससी डट कम डट एमपीबाट पनि हेर्न सक्नुहुनेछ यसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा मैले दिने प्रयास गर्नेछु कृपया तपाईँहरूले रिजल्ट चेक गरिसके पछाडि कसलाई कति किताब सेयर हाट पर्यो कमेन्ट बक्समा मेन्सन गर्न भने होला यसरी यो कम्पनीको आइपिओ बाँडफाड पश्चात दस किता हाट पार्ने लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा गरेको रु एक हजारको लगानीमा करिब पच्चिस सयदेखि पाँच हजारसम्मको नाफा कमाउन सक्ने सम्भावना देखिन्छ किनभने यो कम्पनीको सप्लाई निकै धेरै नै रहेको छ जसको कारणले गर्दा पहिलो दिनमा नै म्युचुअल फन्डका लगानीकर्ता ताहरूले यो कम्पनीको सेयरलाई बेच्ने प्रयास नै गर्छन् जसको कारणले गर्दा सेलिङ प्रेसर बढ्यो भने प्राइस डाउन हुने सम्भावना म्याक्सिमम देखिन्छ तसर्थ यो कम्पनीमा हामीले पाँच हजारभन्दा बढीको नाफा कमाउने आश भने गर्न सक्दैनौँ दोस्रो बजारमा कारोबारमा आए पश्चात राम्रो पर्फर्मेन्स देखायो वित्तीय अवस्थाहरू राम्रो हुँदै गयो भने त त्योभन्दा माथि पनि जान सक्छ तर अहिलेको अवस्था अनुसार चाहिँ हामीले यो कम्पनीमा पच्चिस सयदेखि लिएर पाँच हजारको बिचमा नाफा कमाउन सकिने सम्भावना देखिन्छ